लु त सम्धी फोन आयो त हो र सम्धी आज कोच्चै मर्यो हेलो हेलो ए बुढी पो रहेछ आफ्नै बुढी पो रहेछ त बुढी के हो यति बेरै खोज्यौ कि क्या हो चुप्लक छाडा बुढो नचाहिने नचाहिने कुरा नगर त कहिलेकाहीँ त आफ्नै बुढीसँग जिस्किँदा नि कस्तो मजा आउँछ हौ नो भरे घर आउँदा चामल सकिएको छ चामल लिएर आउनु नि फेरि ल ल म लिएर आउँछु पैसा सक्यो मेरो फोन राख हेर हेर मैले फोन गर्दा उसको पैसा सकिने रे बेलुका खाली हात मात्र आउन ढोक्कबाट भित्र छिराउँदिन ल ल बुढी तिमीले नछिराए पनि बेलुका म छिराउला नि भित्र नकचरो बुढो सम्झी कहिलेकाहीँ त बुढीसँग जिस्किँदा नि साह्रै मजा लाग्छ सम्धी पनि कस्तो कुरा गर्नुहुन्छ के जति जिस्किन्छ घरमा गएर जिस्के भइगयो नि डाइ लाउने जिस्किन्छ या सम्धी पनि खत्तम के लुगा सुन्दा पनि हेर्नु नि त्यहाँ शरीरको माथिल्लो भाग जिङ्रिङ्ग तल्लो भाग ठिङ्रिङ्ग हुन्छ भने ए सम्धी यो त नपाउँदैछ मात्रै पाएपछि त सधैँ त्यसको पछि लाग्छ नि सम्धी ए सम्धी हजुर पनि कति निचारिनुहुन्छ हौ यस्तो जाडोमा त झ्याप्प खोजेर च्याप्प त्यो भइगरि ठाडै सम्धी पनि यस्तो कुरा नगरौँ न मलाई फेरि यो स्त्री जाति भन्छ मनै पर्दैन ए सम्धी हजुर यो त नचाखुन्जेल मात्रै हो चाखेपछि त यसमै मरिहत्तै गरिन्छ नि सम्धी यस्तो कुरा नगरौँ होला यो कुरा जति गऱ्यो भने त्यतिकै हो बरु साँच्चै तपाईँको त चामल लानु पर्ने होइन बरु पैसा माग्नु चाहिँ उठेकोले नजो फेरि ल जुन सम्धी ल यता कारोबार चाहिँ अलिक पछि मिलाउँ है सम्धी हजुर ल दिदी दाई कता हुनुहुन्छ होला किन होला दाई त बाहिर जानुभएको छ त थोरै घरमा चामल चाहिएको थियो अनि पैसा दिनुहुन्छ भनेर पैसा माग्न आएको कहाँबाट हुनु पैसा काम नै सकेको छैन काम नै नसकिकन पैसा कहाँ पाउँछ होइन दाईले त आज हुन्छ भन्नुभएको थियो अनि आएको अब दाईले भन्नुभयो होला दाई हुनुहुन्न मसँग छैन दिनलाई जसरी नि पैसा त चाहिन्छ बेलुका चामल लानुपर्छ चामलै छैन घरमा फेरि अब दाई नै हुनुहुन्न मसँग पैसा छैन भयो भने त्यही दाईले दिने हो मसँग त छैन के गर्ने त साथी ल त सम्झे लु त सम्झे अब एक गिलास स्वाट टेन्सन चाप ए सम्धी हजुर घन्टा जस्तो कुरा नगर्नु न भने यहाँ स्वास्नीको अनुहार सम्झिँदाखेरि ज्यानै श्रृङ्ग श्रृङ्ग गरेर आउँछ चिन्ता नगरौँ न सम्झी दुई गिलास तिन पानी झ्याप्प ल्याउँ त पिर नगरौँ न सम्झी कहिले काहीँ यस्तो त भइहाल्छ नि अब कहिले दुःख कहिले सुख त जिन्दगी आइहाल्छ नि ल सम्झी अब जति घरमा टेन्सन गरे पनि ल उठाउनुहोस् हे सम्झी यस्तो कुरा मेरो बुढीले बुझ्दै बुझ्दैन ए सम्झे पिर नगरौँ न बरु बजाइदिउँ झ्याम्का झ्याम ल त सम्झे सम्झेलाई म एउटा कुरा उदेक अचम्म तरिकाले सोधौँ भन न के कुरा सम्झे सम्झे स्त्री भनेपछि रिस पनि गर्नुहुन्छ स्त्रीबाट धेरै फरफर हुनुहुन्छ खास कुरो के हो सम्झे यो सम्झेले बुझ्न चाहन्छ मेरो पनि एउटा तपाईँको जस्तै छुट्टै कार्य छ सम्झे मेरो घर त पश्चिमतिर हो मेरो गाउँमा अहिलेसम्म पनि सेवा सुविधा केही पुगेको छैन मेरो गाउँमा जातीय भेदभाव छुवाछुत द्वन्द कलह भइरहन्छ म छेत्रीको छोरो माया बस्यो तल जातको केटीसँग अनि अरू सम्धी त्यसपछि हामीले लुक्दै भाग्दै माया त लाए तर यो समाजले हामीलाई एक हुन दिएन तर बुवा आमा पनि साह्रै बुढाबुढी हुनु भइसकेको थियो एक दिनको कुरा हो मैले आमाको कन्तुरबाट अलिअलि पैसा झिकेर मैले त्यो केटीलाई भगाएर बिहे गरेँ हामी धेरै टाढा पुग्यौँ गाउँ समाज नै हो एकान दुई कान मैदान हुँदै गाउँभरिहरूलाई फिजिएछ गाउँले छिची दुदुर गर्न थालेछ मेरो बुवाआमाले तर मेरो बुवाआमाले आफ्नो छोराको लागि राम्रो होस् भनेर खबर पठाएछ छोरा जे जस्तो हुनु भइसक्यो बुहारी लिएर आएछ भित्राइदिन्छु भनेछ त्यो खबर पाएपछि मैले बुहारीले लगेर भित्राएँ त्यसपछि मेरो परिवार त खुसी भयो तर समाज कहिल्यै खुसी हुन सकेन त्यसपछि एक दिन आफ्नो आमा बाउले चाहिँ
घाँस दौरा गर्ने क्रममा अचानक बुवामा पनि मृत्यु भयो। दुर्भाग्यवश दोषी मेरो बुढी भयो। मेरो आफ्नै पर्ने काकाले गाउँले सिङ्गै बोलाएर तिन पाटी मोडेर नौडाएर कटाइदियो मेरो श्रीमतीले, तर मैले केही गर्न सकिनँ। त्यही भएको कारणले गर्दा जातीय भेद सहेर बस्नु भन्दा आफ्नो दुःख पोख्नको लागि भने म आफ्नो गाउँ कहिल्यै नजाने भनेर चाहिँ म छोडेर धेरै टाढा हिँडेँ, अहिले यहाँ आएको छु। अब म सायद त्यो गाउँ कहिले पनि जाँदिनँ होला। ओहो सम्धी, सम्धीको यो कहानी सुन्दाखेरि त मेरो मुटु नै हल्लिने गरी दुख्यो नि सम्धी। उदेक अचम्म तरिकाले समय सँगसँगै हरेक कुरा परिवर्तन होला, तर यो मान्छेको मन कहिले परिवर्तन नहुने भयो सम्धी हजुर। यो कुरा जति गरे पनि यस्तै हो सम्धी, कि एक एक गिलास लड्यो नि त सम्धी। हो सम्धी, अब घरतिर गएर लडाउँला कि यसो अलिकति चामल मेरोबाट लगिन्छ नि त सम्धी। होइन सम्धी, म उतै छिमेकीसँग ऐँचो पैँचो गर्छु, अहिलेलाई लागौँ होला सम्धी हजुर। हुन्छ हस् सम्धी, लाग्यो। चामल त ल्याउने भनेको ठेकदारले पैसै दिएन, मान्छेलाई भोक लागिसक्यो, घरमा चामल छैन, अब के खाने त। अघि नै पल्लो घरबाट पैँचो गरेर ल्याउनु पर्दैन थियो त बुढी। माग्दिन म घरै पिसा माग्न जानलाई, के म माग्ने हो र। होइन, एक दुई छाक पैँचो माग्दैमा कहाँ माग्ने भइन्छ र बुढी। जाबो एक छाक खाना दिन नसक्नेले पहिला त मिठो मिठो खाना दिन्छु भन्नु भयो होइन, आफ्नो पारा त देखाइहाल्नु भयो नि। बुढी किन रिसाएको, यत्रो दुःख गरेको मैले तिम्रै लागि त हो नि। मलाई बाबाले त मलाई भन्नुभएको थियो यस्तोसँग बे गरेर न जागिर छ न बेपाल छ न केही छ, तँसँग त म आँखा फुटेर आइछु नि। अब मैले दिनभरि भारी बोकेर भए पनि ल्याएर सकेको त खाँदेकै छु क्यारे, अब आज ठेकदारले पैसै दिएन त बुढी, म के गरौँ। टक्कै फुटाइछु क्या हो आमा। अरू कुरो मलाई केही थाहा छैन, खुरुक्क गएर आफ्नो कमाएको पैसाले चामल लिएर आउने। बुढी मसँग पैसै छैन, म के गरौँ त बुढी। आफ्नो लोग्ने कुटा सुहानी यहाँ चाहिएको पनि छैन, अहिलेसम्म नभित्रको भाँड मैले यत्रो रहेको घरमा भित्र तैँले। उता साह्रो ठेकदारले पैसा दिँदैन, यता बुढीले भने त चित्त बुझाउनु सकिँदैन, कस्तो गर्म लिएर आएको रहेछ मैले त। जय ए जय साहब, जय साहब कहाँ हुनुहुन्छ, बाहिर आउनुहोस् त। ओहो बुवा हजुर नमस्कार। हजुर नमस्ते नमस्ते, भित्रै बस्नु न हजुर आउनु। म तिम्रो घरमा बस्न आएको होइन, मेरो छोरीलाई कुटेर किन घरबाट निकाल्नु भएको, अब मेरो छोरी तिम्रो घरमा एकछिन पनि बस्नु सक्दैन, मेरो छोरीलाई मै लान्छु, खुट्टा भए जुत्ता कति कति, मेरो छोरीलाई भोलि नै डिभोर्स दिनुपर्छ बुझ्यौ। सारा दुनियाँ साँची राखेर बिहे गरेको मैले डिभोर्स गर्नको लागि होइन नि बुबा हजुर। माने नभनी कसरी गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ अनु, कि अब हामी डिभोर्स गरेर छुटेर बस्ने नै हो र। हो,
बालले जे भन्नुहुन्छ त्यही हुन्छ, म त्यसैमा खुसी छु। सुनो ज्वाइँ, भोलि चौकीमा भेटौँला, हिँड छोरी जाउँ। पक्नुहोस्, अब तपाईँहरू यही चाहनुहुन्छ नि, तपाईँहरू यसैमा खुसी हुनुहुन्छ नि, म डिभोर्स दिन तयार छु ससुरबा। तर मेरो पनि एउटा आपत्ति छ। भन के कुरा हो? यहाँ मनको भन्दा पनि धनको मतलब हुँदो रहेछ। मैले सकेको त गरेकै थिएँ उसको लागि, अर्काको भारी बोकेर भए पनि ल्याएर पालेकै थिएँ, हुर्काएकै थिएँ, दुःख सुख गरेकै थिएँ। तर उनले बुझ्न सकेनन् मेरो कुरा। छोरा मान्छेको चित्त देखेको त कसले देख्छ र? छोरी मान्छेको त चित्त देखेको सबैले देख्छ, आफ्नो माइतीमा दाजुभाइलाई गएर सुनाउन पाउँछन्। तर यहाँ छोरा मान्छे दिन रात रोएको त कसले देख्छ, कसले सुन्छ? मैले उसको लागि के गरेको थिइनँ र? यो घर परिवार सबै उसकै लागि त गरेको थिएँ नि, उसकै खुसीको लागि, मेरै खुसीको लागि त गरेको थिएँ नि। तर उसले यो कुरा कहिले पनि बुझ्न सकेन। अब यसमा मेरो दोष भन्ने कि अब कसको दोष भन्ने? मैले उसको लागि के गरेको थिइनँ र? दिन रात नभनिकन दुःख सुख घाम पानी हरेक कुरा सहेर यत्रो घर बनाएँ उसकै लागि त हो नि। हामी दुवैको संसार खुसी होस् रमाइलो होस् भनेर दुःख गरेको त हो नि। तर उसैले बुझ्न सक्दैन म यसमा के गरौँ, म यसमा के नै गर्न सक्छु र? यत्रो दुःख गर्दा पनि उसले मलाई देख्न सक्दैन, बुझ्न सक्दैन भने मैले के गरौँ? ठिकै छ, अब हजुरहरू डिभोर्सै गर्न चाहनुहुन्छ नि, यसमा मैले भन्नु के नै छ र? जय सर, जिन्दगीमा गल्ती त धेरै हुन्छ, तर समयमै त्यो गल्तीलाई बुझ्नुपर्छ। तपाईँको कुरा सुनेर यस्तो लाग्दैछ जय सर, हामीले धेरै ठुलो गल्ती गर्दैछ। मेरो छोरी जिन्दगीमा हामीले सोचे जस्तै केही पनि हुँदैन। बुढाबुढी भनेको रथको दुई पाङ्रा हो छोरी, रथ एउटा पाङ्राले बुढ्दैन छोरी, रथ गुर्नलाई दुइटै पाङ्रा चाहिन्छ। हेरो छोरी, जिन्दगीमा खटपट आउन सक्छ, एउटा आगो भए एउटा पानी हुनुपर्छ छोरी। सुनो छोरी, नराम्रो कुराहरू मनबाट हटाइदिउँ, नराम्रो सोच्नु पनि हुँदैन। जाऊ छोरी, जयसँग माफी माग। मलाई माफ गरिदिनु बुढो, मबाट गल्ती भयो, अब यस्तो गल्ती कहिले पनि गर्दिनँ, हजुरलाई हात पनि कहिले उठाउँदिनँ।